काठमाडौँबाट झन्डै 200 किलोमिटरको दूरी पार गरेपछि पर्यटकीय सुन्दर नगरी पोखरा पुगिन्छ। यही पर्यटकीय सुन्दर नगरीको उपमा दिने यहाँका विभिन्न पर्यटकीय स्थलमध्ये एक हो फेवाताल। अति सुन्दर, मनमोहक र हेर्दै आनन्द लाग्ने फेवातालको सुन्दरताले पोखरा भ्रमण गर्न आउने जो कोहीलाई आकर्षित गर्ने मात्र होइन मन्त्रमुग्ध नै पार्दछ भने यहाँ आउने जो कोहीले स्वर्गको आनन्दको अनुभूति गर्न पाउँछन्। यही आनन्द बटुल्दै मनोरञ्जन र शिक्षा प्राप्त गर्नका लागि फेवातालमा दैनिक हजारौँको संख्यामा आन्तरिक तथा बाह्य पर्यटकहरू फेवाताल भ्रमण गर्न आउने कुरा फेवाताल बोट एसोसिएसनका म्यानेजर जमन कुमार बिक बताउनुहुन्छ। पहिलाको तुलनामा अहिले एकदमै राम्रो छ पर्यटकहरू, आन्तरिक पर्यटक बाह्य पर्यटक सबै राम्रो छ अहिले, र हाम्रो पर्यटकहरूको लागि पनि हाम्रो सबै खालको सुविधा छ। रेस्क्यु लगायत अब हाम्रो चालकहरू अब सबै राम्रो छ, जो सबै व्यवस्था राम्रो गरिएको छ हामीले। चाहिँ भिजिट नेपाल 2020 चाहिँ अहिले पहिलाको तुलनामा पर्यटक बढाएको छ अहिले। जस्तै अब पहिला अब 200-300 जनामा विदेशी पर्यटक आउँथ्यो भने अहिले 400-500 जनाको सङ्ख्यामा आउनुहुन्छ, र यसै गरी आन्तरिक पर्यटक पनि अब 800-900-1000 जनासम्म पर्यटक आउँथ्यो भने अहिले 1200-1500 जना चाहिँ दैनिक रूपमा आउनुहुन्छ आन्तरिक पर्यटकहरू पनि। मेन हाम्रो फेयर बोट एसोसिएसन चाहिँ 8 ठाउँबाट बोट क्यु सञ्चालन गरेको छ, त्यसमध्ये अब बाराईघाट, फिस्टेल घाट, गौरीघाट, अम्बोट घाट, त्यसै गरी लगेर हलन्चो घाट, पहाडी घाट, बङ्गलादेश घाट गरेर हाम्रो समग्रमा 8 घाटहरू छन्। साथै उहाँले उल्लेखे पर्यटकभित्र आई नेपाल भ्रमण वर्षलाई सफल पार्नको लागि व्यवस्थापन पक्ष पनि अझै राम्रो बनाइएको र बोटिङको लागि पनि न्यूनतम शुल्क मात्र लिने गरेको बताउनुभयो। हाम्रो यहाँबाट चाहिँ हाम्रो अब 2-3 क्युहरू हुन्छ, एउटा मन्दिर गएर आउने क्यु छ, छुट्टै हुन्छ हाम्रो त्यो विशेष गरी हाम्रो दर्शनार्थीहरूको लागि, र अरू भनेको अब यस्तो कि अब कोही यता माथि स्तुपा ताल तरेर हाइकिङ गर्दै माथि स्तुपा जाने पर्यटकहरू पनि आउनुहुन्छ, र अनि त्यसै गरी हाम्रो घुम्ने पर्यटकहरू 1-2 घन्टा तालमा भिजिट गर्ने पर्यटकहरू आउँछ। त्यसै गरी हाम्रो डेस्टिनेसन अनुसारको रेट फरक फरक छ, जस हाम्रो हरेक कुराबाट हामीले सुविधा सम्पन्न बनाएका छौँ। हाम्रो बोटिङ लगायत हाम्रो सम्पूर्ण कुनै हाम्रो त्यस्तो नकारात्मक केही पनि छैन, सबै राम्रो व्यवस्था छ। सेक्युरिटीदेखि लिएर गएर हाम्रो रेस्क्युदेखि लिएर गएर र बोटमा सवारी गर्ने मान्छेहरू लाइफ ज्याकेटदेखि लिएर गएर हाम्रो बोट चालकहरू पनि एकदमै राम्रो र सभ्य भएको कारणले गर्दाखेरि सम्पूर्णलाई निर्धक्क साथ भिजिट गर्न आउनुहोस् र फेवातालको अवलोकन गरेर जानुहोस् भन्न चाहन्छु। यस्तै सुरक्षाको पनि राम्रो व्यवस्था गरिएको फेवाताल परिसरमा सुरक्षामा खटिनुभएका सुरक्षाकर्मीको भनाइ थियो। तालमा अब खटिँदाखेरि चाहिँ ठाउँमा चाहिँ अब चाहिँ तपाईँको अवस्था अलि पऱ्यो भने हामी चाहिँ त्यसको लागि रेस्क्युको लागि चाहिँ हामी खटेको हो। राम्रै छ अहिलेसम्मको चाहिँ, अब कुनै पनि चाहिँ अब नम्बर थाहा छैन भने होइन, कुनै पनि जटिल समस्या पऱ्यो आफूलाई, कुनै पनि समस्या पऱ्यो भने हाम्रो चाहिँ नम्बर पनि राखिदिएको छ अहिले, सुरक्षाको सम्बन्धी चाहिँ राम्रै छ। नम्बर कति छ? हाम्रो नम्बरमा टोल फ्री नम्बर चाहिँ 1114, अनि अफिसको नम्बर छ 98-66, यो रेस्क्युको हो, यो 98-66-34-71-09 यो रेस्क्यु गर्ने ठाउँबाट, र चाहिँ हाम्रो कार्यालयको नम्बर 0061-54-10-88। आज हामी छ्याङ्कनको क्रममा फेवातालमा छौँ। पोखरा एकदमै सुन्दर नगरी छ भने सबैलाई थाहा भएकै कुरा हो, तर अहिलेको झन् व्यवस्थापन एकदमै राम्रो देखिएको छ। भिजिट नेपाल 2020 सफल पार्नको लागि यहाँको व्यवस्थापन समितिले पनि धेरै राम्रो सेवाहरू गरेको, धेरै राम्रो सुविधाहरू उपलब्ध गराएको चाहिँ यहाँ घुम्न आउने दर्शकहरूबाट हामीले प्राप्त गरेका छौँ। हामी हेर्न सक्छौँ यहाँ दक्षिणतिर तालबाराई मन्दिर,
पर्यटकीय राजधानी भनेर चिनिने पोखराको फेवातालको सुन्दरतामा तालको बिचै भागमा रहेको तालबाराही माताको मन्दिरले झनै आकर्षण थपेको पाइन्छ। ऐतिहासिक र अलौकिक तालबाराही माताको दर्शन गरेर जो कोहीले आफूलाई धन्य र भाग्यमानी ठान्दछन्। हामीलाई प्रकृतिले यति गिफ्ट दिएको छ नि, यति गिफ्ट दिएको छ, जहाँ गए त्यहीँ भुलेर बस्न मन लाग्छ, त्यहाँबाट नजाउँ हामी, त्यही अब यहीँ तालबाराही छ, यो पानी हेर्दा त भित्रदेखि मन एकदम सफा भएर आउँछ। तालबाराही त हाम्रो एकदम पर्यटक स्थल भनेर सबैलाई थाहा भएको कुरा हो। हाम्रो नेपालमा सरकारी निकायबाट, जनमानसबाट, स्थानीय निकायबाट चाहिँ एकदम सुधार गर्नुपर्ने छ, किनभने डस्टबिनको भाँडाहरू राख्नु पऱ्यो, डस्टबिन त्यहाँ फोहोर राख्नु पऱ्यो, निट एन्ड क्लिन हामीलाई रोड चाहियो, कसैले पनि रोडमा चाहिँ फोहोर गर्नेलाई चाहिँ कम्प्लेन गरेर त्यसको चाहिँ रियाक्सन लिने सरकारको निकायबाट चाहिँ त्यो हुनु पऱ्यो। र हामीले चाहिँ नेपाल जस्तो सुन्दर देशलाई चाहिँ सही सलामत राख्नलाई चाहिँ सरकारी स्थानीय निकाय जनमानस सबैमा चेतना गराएर सरकारी निकायबाटै डिल गरेर अरूलाई मान्छेले टेर्दैन, सरकारबाट गऱ्यो भने त अलिकति डर पनि हुन्छ, उहाँहरू नै सक्षम भएर चाहिँ हाम्रो नेपाल यति सुन्दर छ, यो सुन्दरलाई चाहिँ सही सलामत राख्नको लागि चाहिँ सरकारले चाहिँ पहल गर्नु पर्यो। साथै मन्दिर दर्शन गरेर आउने दर्शनार्थीहरूले, फेवाताल घुम्न आउने आन्तरिक तथा बाह्य पर्यटकहरूले पोखराको मुक्त कण्ठले प्रशंसा पनि गर्ने गर्दछन्। यो लाइफ ज्याकेट दिँदा चाहिँ विदेशीहरूले आउँदा पनि एउटा सुरक्षाको दृष्टि धेरै राम्रो छ, रिजनेबल पनि प्राइस राखेको छ, 10 रुपियाँ राखेको छ, जुन एउटा आम जनतालाई पनि राम्रो होस् भनेर। तर त्यो 60 रुपियाँमा 12 जना मान्छे बस्नु पर्छ, र म पनि हिसाब गर्ने मान्छे भएको हुनाले, र तपाईँले विस्तृत दिने 60 रुपियाँ दिँदाखेरि त्यो पुल भर्नु भएको हुनाले, मलाई टाइम नभएको हुनाले मैले 3 जना मिलेर बोट लिएँ, त्यो बोट लिँदाखेरि 500 रुपियाँ भनेको थियो हामीलाई, 150 जति पर्न आयो त्यसमा आएँ, तर मलाई चित बुझिहाल्छ 60 रुपियाँमा आउनु जानु कुनै ठुलो कुरा छैन, यो मेरो लागि सबभन्दा राम्रो विषय छ। होइन यो एउटा साथी, यो ताल एउटा प्राकृतिक सुन्दरता हो, यसले आएर प्राकृतिकले दिएको यसमा धेरै देश विदेशबाट नै आइरहेको छ। हामी त्यहाँ हिजो सफाइ गयौँ अनि देखनाथ ताल गयौँ, देवी फलतिर घुमेर आज त्यहाँ बोर्डिङ गऱ्यौँ, एकदम सुन्दरता सफा छ, राम्रो छ, अहिले होइन गरेको छ, एकदम खुसी लाग्यो। We feel very relaxed here. We enjoy the beautiful sights and the mountains and the lake. Thank you. Yes, I feel the same. Thank you. About Pokhara, Pokhara for us is quite exceptional because normally we don't travel to tourist destinations. Normally we work in the remote area. We work in schools. We give teacher trainings. So for us to have a warm bath and to have a more Western style meal is quite exceptional. The first time was in 1983, when Pokhara was still a village. Yeah, only one street. And then we and went the Holy Tree. Tracking, and we came back in 85. But then, due to the we had children, and you had your civil war, and we didn't want to come back during the war. So we started coming back in 2010. And then we started working as teacher trainers in Sindhuli, Rotahat, Makwampur district. Dading, Kavre. Not Sindhupal, but the next one. Dolaka. Dolaka. Dolaka district. And then we only came back to Pokhara last year. And now we come back to take a rest.
फेवातालमा सरर बोटिङ गर्दै उत्तरतिर रहेका सुन्दर हिमाल माछापुछ्री र अन्नपूर्ण हिमश्रृङ्खलाको अवलोकन तथा पश्चिमतिरको अग्लो डाँडा सरङकोट र त्यहाँबाट फेवाताल माथि माथि उड्दै गरेका प्याराग्लाइडिङको दृश्य अनि जङ्गलको बिचमा केबल कार निर्माणको लागि लस्करै गाडिएका सेतै टल्किने खम्बाहरूको सुन्दर दृश्य साँच्चिकै लोभलाग्दो छ। फेवाताल पारिपट्टि लस्करै रहेका आराम गर्ने स्टलहरूमा बसेर पानीपुरी र चटपटे खाँदै फेवातालको सुन्दर दृश्य हेर्दा र यसको वरिपरिको सुन्दर दृश्य अवलोकनले जो कोहीलाई आफू स्वर्गमै बसेको अनुभूति दिलाउँछ भने छेवैमा रहेका होटल तथा रेस्टुरेन्टमा बसेर कफी खाँदै फेवाताल अवलोकन गर्नुको मजा झनै बयान गरी साध्यै छैन। साथै पश्चिमतिरको अग्लो हरियो डाँडामा सेतो रङको प्यागोडा शैलीमा रहेको विश्व शान्ति स्तूपाले फेवातालमा बोटिङ गर्ने जो कोहीलाई मुस्कुराउँदै आफूसँग हात मिलाउन आतुर रहेको आभास दिलाउँछ। प्राकृतिक सुन्दरताले भरिपूर्ण देश नेपालकै एक महत्त्वपूर्ण पर्यटकीय क्षेत्र पोखराको फेवातालको सुन्दरताको बयान जति गरे पनि पुग्दैन। जति पटक घुमे तापनि अझै घुमु घुमु लाग्ने फेवाताल घुमेरै थाकिँदैन। फेवाताल जस्तै विभिन्न प्राकृतिक सुन्दरताले भरिपूर्ण ठाउँहरू पोखरामा थुप्रै छन्। मात्र यसको पहिचान गरी संरक्षण र प्रवर्धनमा जोड दिनु आजको आवश्यकता हो। मेगा टेलिभिजनका लागि क्यामेरामा प्रज्वल देवकोटाका साथमा सीता पौडेल, पोखरा।